नमस्ते सबैजनालाई। म फेरि पनि मेरो इकोनोमिक भ्यू च्यानलमा म उपस्थित भइसकेको छु। आज मैले विशेष गरी विषयवस्तु भन्दा कम्प्युटर सम्बन्धी ज्ञान लिएर चाहिँ म उपस्थित भइसकेको छु। र आज मैले विशेष गरी ऑनलाइन कपी कसरी तयार गरिन्छ एमएस वर्डमा चाहिँ भन्ने तरिका म सिकाउन गइरहेको छु। यसमा तपाईहरु यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा A4 कपी मैले तयार गरेको छु। यो कसरी तयार गरिन्छ र त्यसैगरी म्याथ कपी कसरी तयार गरिन्छ भन्ने ट्रिकहरु म तपाईहरुलाई चाहिँ सिकाउन गइरहेको छु। ध्यान दिएर स्किप नगरिकन हेर्दिनु होला। सबभन्दा पहिले यसको लागि नयाँ डकुमेन्ट वर्ड डकुमेन्ट चाहिँ लिनुपर्ने हुन्छ। त्यसको लागि कन्ट्रोल एन सर्टकट कीबाट चाहिँ हामी नयाँ डकुमेन्ट चाहिँ वर्ड चाहिँ लिन सक्छौं। र लिसकेपछि अब हामीले लेआउट, यहाँ विभिन्न ट्याबहरु छन्। यो ट्याबहरु मध्येमा हामीले लेआउटमा चाहिँ जाने र लेआउटमा गइसकेपछि कपीको साइज, यहाँ धेरै प्रकारका साइजहरु छन्। ती साइजहरु मध्ये मैले A4 साइजलाई नै सिलेक्ट गरे र ओरिएन्टेसन चाहिँ पोर्ट्रेट नै राखे र मार्जिनमा गएर धेरै प्रकारको मार्जिन बाइ डिफल्ट नर्मल चाहिँ रहेको हुन्छ। र यसमा हामीले कस्टम मार्जिनमा चाहिँ जाने र टप बटम लेफ्ट राइट को चाहिँ जुन मार्जिनहरु छ, यहाँ चाहिँ तीनटा चाहिँ ट्याबहरु छन्। पेपरका साइजका कुराहरु छन्, लेआउटका कुराहरु छन् र हामीले मार्जिनमा चाहिँ गएर टप है टपमा चाहिँ पनि 0 गर्ने, त्यसपछि बटममालाई पनि 0 मार्जिनमा राख्ने, त्यस्तै गरेर लेफ्ट पनि 0 र राइट पनि 0 गरेर ओके गर्ने। र ओके गरिसकेपछि एउटा नोटिफिकेसन अर्थात मेसेज आउँछ अथवा प्रिफेस आउँछ, जसलाई हामीले फिक्स भन्दा इग्नोर चाहिँ गर्दिने। इग्नोर गरिसकेपछि यो सेट हुन्छ। यो सेट भइसकेको छ करिब हाम्रो। र अब हामीले कसरी लाइनहरु चाहिँ लिने, त्यसको लागि हामीले इन्सर्ट ट्याबमा जाने र टेबलबाट चाहिँ हामीले यसलाई सुरु गर्छौं। टेबलमा गरिसकेपछि हामीले 3 वटा लाइनहरु लग्छौं र यसको वेट हामीलाई 1 सेन्टिमिटर अथवा 2 सेन्टिमिटर, यहाँ इन्चमा छैन सेन्टिमिटरमा भएको हुनाले 2 सेन्टिमिटर करिब चाहिँ लिनुपर्ने हुन्छ। 2 सेन्टिमिटर लगी मैले र 2 सेन्टिमिटर लगिसकेपछि यसमा चाहिँ फेरि अर्को लाइन छ 4 वटा, 1 2 3 4 वटा लाइनहरु भइसकेका छन्। र 4 वटा लाइनहरुमा चाहिँ पहिलो लाइनलाई तपाईहरुको यसलाई चाहिँ रेड रातो बनाउनु पर्ने हुन्छ। म डिजाइनमा गए र डिजाइनमा गइसकेपछि यसलाई यो लाइनलाई डिजाइनमा चाहिँ लाइन चाहिँ हामीले पातला नै राख्नुपर्छ, यसमा डबल राख्नु पर्दैन। ठीक छ, पातला नै यो ठीक छ, सिलेक्ट भएको छ। कलर चाहिँ रेड छ। हामीले चाहिँ अब बोर्डर पेन्ट लगेर हामीले यसलाई चाहिँ रेड बनायौं, यसलाई पनि रेड बनायौं र यसलाई त्यसपछि बोर्डर लाइन चाहिँ तयार भइसक्यो। 4 वटा चाहिँ लाइन भयो। अब यसलाई चाहिँ हामीले कपी गर्ने है, कन्ट्रोल सी गरेर कपी, र त्यसपछि हामीले इन्टर गर्दै एक स्टेप इन्टर गर्ने, कन्ट्रोल पी पेस्ट गर्ने है, फेरि एक स्टेप चाहिँ तल गर्ने, इन्टर गर्ने, फेरि पी गर्ने, किनभने हामीले 4 लाइन कपी तयार गर्नु छ। बीचमा ग्याप राख्नुपर्ने हुन्छ। कन्ट्रोल भी इन्टर, कन्ट्रोल भी पेस्ट गर्दै जाने, कन्ट्रोल भी पेस्ट गर्दै जाने, इन्टर कन्ट्रोल भी इन्टर कन्ट्रोल भी गर्दै जाने र त्यसरी यो प्रक्रिया एउटा पेजसम्म, अन्त पेजसम्म चाहिँ गर्ने। यो चाहिँ यसरी तयार भइसकेको छ। सरी र यसलाई तलसम्म लिँदा यो चाहिँ बढी नै हुन्छ, त्यसकारणले यसले हामी यति नै मार्जिन तल छोडौं, तल पनि चाहिन्छ, आवश्यक हुन्छ। र
अब हामीले यो लाइन चाहिँ माथिको यो लाइनलाई चाहिँ अलि चेन्ज गर्नुपर्ने हुन्छ। यसलाई मैले चेन्ज गर्छु है। डिजाइनमा गएर यो लाइनलाई अलि फरक खालको यस्तो टाइपकोमा चाहिँ गरौँ। रेड नै ठिक छ। र त्यसपछि यसलाई फेरि यसलाई चाहिँ हामीले यो तयार गरिसकेका छौँ। र अब हामीले फेरि अर्को लाइन खिच्नु पर्ने हुन्छ, जुन हामीले इन्सर्टमा गएर सेप चाहिँ सेपबाट लग्ने र एउटा लाइन ड्र गर्ने है। यो लाइन ड्र भइसकेको छ। यसलाई पनि हामीले कलर चेन्ज गर्ने, लेआउटमा गएर फर्मेटमा गएर यसलाई हामीले रेड चाहिँ बनाउने। रेड कलर ठिक छ। सेपमा गएर रेड बनाउने, अझ राम्रो गाढा गराउने। र यसको वेट पनि हामीले अलि बढाउने कि बोर्ड लाइनमा गएर अलिक ट्रान्सपेरेन्सी गर्ने र यसको वेट पनि अलि मोटो गराउने कि अलि 2.8 नै लाग्ने र यसलाई रोटेट गरिदिने 90 डिग्री र यसलाई चाहिँ साइडमा राखिदिने। ल र यति नै चाहिँ यो भइसकेको छ। र यसलाई तलसम्म ड्र्याग गर्ने, शिफ्ट गर्दा सिधा आउँछ र यसलाई हामीले तलसम्म ड्र्याग गरिदिएका छौँ। भइसकेको छ र यसमा चाहिँ यो तयार भइसकेको छ। यसको वेट ठिक छ। अब हामीले पेज र डेट इन्सर्ट गर्नुको लागि हामीले एउटा डिजाइन लिन्छौँ यताबाट र यो डिजाइन यहाँ ड्र गर्छौँ र यसमा हामीले एड टेक्स्ट भइसकेपछि डेट राख्छौँ र डेट राखिसकेपछि यसलाई स्ल्यास ब्याकस्ल्यास डट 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 ब्याकस्ल्यास र डट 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 गरियो। यसलाई लेफ्ट साइडमा राख्ने। त्यसपछि अब हामीले पेज इन्टर गर्ने। यसको इन्डेन्ट कति छ, होममा गएर हामीले इन्डेन्ट 1 चाहिँ गर्ने। पेज सरी पेज पेज पनि तयार भइसकेको छ। यसलाई अलि यसको चाहिँ स्पेस घटाउनुको लागि चाहिँ स्पेस घटाइसकेका छौँ। यसको कलर पनि चेन्ज गर्ने। कलर होममा गएर रेड गरियो। अनि यसको पनि बोर्डर लाइनको पनि नो सेप, यसलाई पनि रेडमा चाहिँ राखियो। ल यति गरिसकेपछि यो चाहिँ तयार भइसकेको छ। यसलाई यस साइडमा चाहिँ राख्ने। यस साइडमा राख्ने। ल अलि डिजाइनेबल गर्दाखेरि यसलाई भित्र तान्ने। यो थोप्लोबाट अलिकति चाहिँ अलि बढी नै भयो। ल
यो चाहिँ भइसकेको छ। ल त्यसै गरी हामीले बटममा पनि इन्सर्टमा जाने एउटा लाइन ड्र गरौँ र जुन लाइन हामीलाई डटमा चाहिएको छ र त्यसपछि फेरि इन्सर्टमा गएर एउटा टेक्स्ट बक्स चाहिन्छ हामीलाई, जसमा हामीले सिग्नेचर सिग्नेचर भएको छ र अब यसलाई चाहिँ हामीले फोन्ट चाहिँ चेन्ज गर्ने, अलि स्टाइलिश फोन्ट चाहिँ यो मन पर्छ मलाई, यो पनि ठिकै छ। यसलाई पनि रेड गर्ने, यसलाई सेन्टरमा राख्ने, यो अलि ल यसलाई सेन्टरमा राख्ने, फर्मेटमा गएर नो फिल भयो, नो आउटलाइन गरिसकेपछि यसलाई चाहिँ ओके, यो रेडी चाहिँ यसरी चाहिँ 4 लाइन कपी तयार भइसकेको छ, जसलाई हामीले प्रिभ्यू पनि देख्न सक्छौं। यसरी चाहिँ यो 4 लाइन कपी चाहिँ बनिसकेको छ। यसरी चाहिँ हामीले बच्चाहरूको लागि होमवर्क दिनको लागि 4 लाइन कपी चाहिँ तयार गर्न सकिन्छ।